प्रस्तुत छ 2079 साल पौष महिनाको मासिक राशिफल। जय शम्भो हर महादेव। नमस्कार अनि हार्दिक स्वागत छ। म गंगा सागर उपाध्याय। मैले यो भिडियोमा यो 2079 साल पौष महिनाको मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेष गरेर यो महिनाभरिमा नै पर्ने शुभ साहित्यको बारेमा, त्यस्तै गरी के मुहुर्तहरू रहेका छन् र धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा र तपाईँको राशिफल विस्तृत रूपमा चर्चा गर्नेछु यो भिडियोमा रहेर। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्नुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नु होला भन्दै आउनुहोस् अब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथमतः यो महिनामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। विशेष गरेर यो वर्षभरिमा नै रहने भयो नलनाम संवत्सर श्री साके 1944 पौष कृष्ण पक्ष, पौष शुक्ल पक्ष र माघ कृष्ण पक्षको युक्ति रहनेछ। यो महिनामा श्री सूर्य दक्षिणायन रहनेछन्। त्यस्तै गरी हेमन्त ऋतु रहनेछ। अङ्ग्रेजी वर्षअनुसार 2022 को डिसेम्बर र 2023 को जनवरी पनि यो महिनाको पूर्वार्ध र उत्तरार्धको समयमा रहनेछन्। अब शुभ के छन् त मुहुर्तहरू त्यो बारेमा चर्चा गरौँ। धार्मिक सांस्कृतिक चाडपर्व 1 गतेको दिनमा अष्टमी व्रत र गोरखकाली पूजा समेत रहेको छ। त्यस्तै प्रकारबाट 3 गतेको दिनमा दिसी पूजा रहेको छ। 4 गतेको दिनमा सफला एकादशी व्रत रहेको छ। त्यस्तै यो महिनाको 6 गतेको दिनमा प्रदोष व्रत रहेको छ। 8 गतेको दिनमा गया मौनी औँसी दर्श श्राद्ध हलो तथा निसी बार्ने दिन समेत रहेको छ। त्यस्तै गरी 9 गतेको दिनमा पौष शुक्ल पक्ष प्रारम्भ हुन्छ र तोल लोसार समेत रहेको छ। 10 गतेको दिनमा क्रिसमस डे रहेको छ। 12 गतेको दिनमा मङ्गल चतुर्थी व्रत रहेको छ। त्यस्तै 15 गतेको दिनमा अष्टमी व्रत, गोरखकाली पूजा र तमुल लोसार समेत रहेको छ। यस्तैबाट 17 गतेको दिनमा अङ्ग्रेजी नयाँ वर्ष सन् 2023 प्रारम्भ हुन्छ। 18 गतेको दिनमा पुत्रदा एकादशी व्रत रहेको छ। 20 गतेको दिनमा प्रदोष व्रत रहेको छ। 21 गतेको दिनमा गुरु गोविन्द सिंह जयन्ती रहेको छ। 22 गतेको दिनमा पूर्णिमा व्रत, माघ स्नान प्रारम्भ, त्यस्तै श्री स्वस्तानी व्रत समेत सुरु हुन्छ। 23 गतेको दिनमा माघ कृष्ण पक्ष प्रारम्भ हुनेछ। त्यस्तै यो महिनाको 26 गतेको दिनमा काशीमा बडा गणेश उत्सव रहेको छ। 27 गतेको दिनमा पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस समेत रहेको छ र 30 गतेको दिनमा अष्टमी व्रत रहेको छ। यसरी यो 30 गतेसम्मको यो महिना रहेको छ। अब ग्रह परिवेशको बारेमा चर्चा गरौँ। यो महिनाको 1 गतेको दिनमा मेष राशिमा राहु ग्रह, वृष राशिमा मङ्गल ग्रह, त्यस्तै गरी सिंह राशिमा चन्द्रमा ग्रह रहनेछ। तुला राशिमा केतु ग्रह रहनेछ। धनु राशिमा सूर्य, बुध र शुक्र ग्रह युक्ति रहनेछ। त्यस्तै मकर राशिमा शनि ग्रह रहनेछ भने मीन राशिमा बृहस्पति ग्रह रहनेछ। यो 1 गतेको दिनमा यस्तो ग्रह परिवेश रहे तापनि प्रत्येक सभा 2 दिनमा चन्द्रमा ग्रहले राशि परिवर्तन गर्नेछ। त्यस्तै गरी शुक्र ग्रहले पनि यो महिनामा राशि परिवर्तन गर्नेछ। 13 गते बेलुका 6:12 जाँदा मकर राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश पनि यथावत नै रहनेछन्। अब यो महिनामा तपाईँका लागि शुभ अशुभ के कस्तो राशिफल रहेको छ त, तपाईँको के फल मिल्दछ त, त्यो कुरा चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट। एरिस मेष राशि। तपाईँ मेष राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल पौष महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहनेछ र ग्रह परिवेश के कस्तो रहेको छ र कुन ग्रह कमजोर भएमा के उपाय गरेर अगाडि बढ्न सकिन्छ त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ ग्रह परिवेशको अवस्थाबाट। सूर्य ग्रह तपाईँको राशिबाट नवम भावमा यो महिनामा रहनेछ, जसका प्रभावले गर्नाले कान्ति क्षय भन्ने फल मिल्नेछ। स्वास्थ्य अवस्थामा यसले थोरै कमजोरी पनि देखाउन सक्दछ। स्वास्थ्य कमजोर हुने, शारीरिक आलस्यता जसका कारणले गर्नाले सही ठाउँमा सही समयमा पुग्न सकिँदैन कि भन्ने सम्भावना देखिन्छ। अलि जागरुक बन्नुहोला, आहार विहारमा ध्यान दिनुहोला र अगाडि बढ्न आवश्यक देखिन्छ। तर तपाईँका प्रशासनिक क्षेत्रका, सरकारी क्षेत्रका कामकारीहरू भने बन्ने सङ्केत देखिन्छ। यो बेलामा विशेष गरेर तपाईँले ओम गृणीश्वरीयाय नमः यो मन्त्रलाई प्रत्येक तपाईँले आइतबारको दिनमा बिहान सूर्य उदयपछि सूर्यलाई जल चढाउने र मन्त्र जप गर्ने गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा दिलाउनेछ।
त्यस्तै गरी बुध ग्रहको अवस्था हेर्ने हो भने बुध ग्रह पनि तपाईँको राशिबाट नवम भावमा नै रहनेछ यो महिनामा, जसका प्रभावले गर्नाले तपाईँलाई थोरै आर्थिक रूपमा कमजोरी बनाउने हो कि भन्ने सम्भावना छ। हतार गरेर ठुलो लगानी नगर्नुहोला, अरूको लै उक्साटमा नलाग्नुहोला। काम चलाउ लगानी गरेर मात्र अगाडि बढ्न आवश्यक देखिन्छ। यो महिनामा आर्थिक दृष्टिले तपाईँले नवीन लगानीका दृष्टिले थोरै कमजोर समय मान्नु पर्दछ। शुक्र ग्रह 13 गतेसम्म तपाईँको राशिबाट नवम भावमा नै रहनेछ, जसका प्रभावले गर्नाले सुख लाभ भन्ने फल मिल्नेछ। त्यस पछाडि यानि कि 13 गते पछाडि धर्म लाभ भन्ने फल मिल्नेछ दशम भावमा गए सँगसँगै, जसका प्रभावले तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि अत्यन्तै राम्रो समय मान्नु पर्दछ। नवीन जिम्मेवारी प्राप्तिको योग बन्दछ। महत्त्वपूर्ण काम कार्यलाई अगाडि बढाउन सक्नुहुनेछ। पर्यटन व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि समेत आर्थिक रूपमा मजबुतीको योग देखिएको छ। यो त ग्रह परिवेशको अवस्था मात्र थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ मेष राशि हुने विद्यार्थी वर्गका लागि यो महिना थोरै आलस्यताले गर्नाले कमजोरीपना देखिन्छ कि भन्ने सम्भावना छ। अलि जाँगरिलो बनेर अगाडि बढ्न आवश्यक देखिन्छ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू थोरै अदलबदलको योग बनेको छ। सँगसँगै कता कता झमेला पनि आइलाग्ने हो कि भन्ने सम्भावना छ। इमान्दारीपूर्वक अगाडि बढ्नुहोस्। अघि बताए जस्तै सूर्य ग्रहको मन्त्र जप गर्ने गर्नुहोस्, त्यसले सकारात्मक ऊर्जा दिलाउनेछ र नेतृत्वगणको प्रिय पात्र पनि तपाईँ बन्न सक्नुहुनेछ। जसअनुसार हेर्दा नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र यो महिनाका लागि भाग्यबल 50% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन लगानी ठुलो लगानी नगर्नुहोस्। ठुलो तपाईँले काम कार्यको आयोजना नगर्नु राम्रो हुन्छ। काम चलाउ लगानी र पहिला गरेका लगानी तिनीलाई निरन्तरता मात्र दिनुहोला। यो महिनाका लागि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने सानातिना उतार चढावका बावजुद पनि सम्बन्ध निकट बन्ने र नवीन प्रेम प्रस्तावको योग समेत यो महिनामा देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले हेर्ने हो भने महिनाको मध्य समयमा मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। एकदमै ध्यान दिनुहोला। त्यस्तै कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि महिना मध्यम छ। नवीन आयोजना थप्ने अथवा काम कार्यलाई अलि फराकिलो बनाउने भन्दा पनि पहिला गर्दै आएका काम कार्यहरूलाई नै निरन्तरता दिनु राम्रो हुन्छ। तर तपाईँ राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी शृङ्गारिक खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि अत्यन्तै राम्रो समय मान्नु पर्दछ। नवीन कदम चाल्दाखेरिमा धेरै व्यक्तिको तपाईँलाई साथ समर्थन बढेर जानेछ। गृहिणी व्यक्तिका लागि समेत महिना झन्झटका बावजुद नयाँ ठाउँको अवलोकन भ्रमण गर्ने अवसर समेत तपाईँलाई जुट्नेछ। सामाजिक धार्मिक क्रियाकलापमा समेत सहभागी हुन पाउनुहुनेछ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको उत्तरार्धको समयमा बन्ने सङ्केत छ। पुनश्च पहल गर्दै अगाडि बढ्नुहोला। तपाईँ मेष राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबारको दिन र सोमबारको दिन। कुनै पनि नवीन कामकारीहरू थाल्दाखेरिमा शुभलाभ अमृत समय तालिकालाई ख्याल गरेर अनि काम कार्यमा अगाडि बढ्नुहोला। जुन कुरा हामीले जिजिटिभी नेपालको युट्युब च्यानल मार्फत यहाँहरूलाई दिँदै आइरहेका छौँ त्यता पनि हेरेर लाभ उठाउनुहोला। तपाईँ मेष राशिजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ। चौरस वृष राशि। तपाईँ वृष राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल पौष महिना के कस्तो रहेको छ त? ग्रह परिवेश के कस्तो छ? के उपाय गरेर अगाडि बढ्दा सफलता हासिल गर्न सकिन्छ र कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहेको छ? पूर्ववत रूपमा जानकारी पाइसकेपछि त्यही अनुसार तपाईँले कार्ययोजना रचेर अगाडि बढ्न सक्नुहुनेछ। यो चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। तपाईँको राशिबाट अष्टम भावमा रहनेछ यो महिनाभरि नै सूर्य ग्रह। जब सूर्य ग्रह अष्टम भावमा रहन्छ सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरू अलि ढिला सुस्ती हुने अनि मान्ने जनसँग सामान्य कुरामा पनि विवाद बन्ने, स्वास्थ्य अवस्थामा पनि कमजोरीपनाको महसुस हुने, त्यस्तै गरी शारीरिक आलस्यताको अनुभव हुने जस्ता के अशुभ पक्षहरू ज्यादा देखिन सक्दछन्। त्यस कारणले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई
तामाको कलशले जल चढाउने गर्नुहोला, सूर्यलाई अर्घ दिने गर्नुहोला। अनि ओम गृणेश्वरीयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा दिनेछ र मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका कामकारीहरू गर्दाखेरिमा एक्लै नजानुहोस्, कोही साथीसँगै लिएर अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै बुध ग्रहको अवस्था हेरौँ। बुध ग्रह पनि तपाईँको राशिबाट अष्टम भावमा नै रहनेछ यो महिनाभरि नै, तर त्यसले धनादि लाभ भन्ने फल मिल्नेछ। आर्थिक रूपमा मजबुतीको योग देखिएको छ। तपाईँ व्यावसायिक सेक्टरमा लाग्ने व्यक्तिहरूले नवीन लगानी गर्ने, आफ्नो कार्यक्षेत्रलाई अझ फराकिलो बनाउने खाले अवधि मान्नु पर्दछ। कृषि क्षेत्र, पशुपालन यी क्षेत्रबाट समेत मनकै नाफा कमाउन सकिनेछ। त्यस्तै गरी आर्थिक लेनदेनमा केही विवाद थियो भने त्यो हटेर जान्छ र आर्थिक तपाईँको क्रियाकलापहरू क्रमशः अगाडि बढ्ने सङ्केत पनि राम्रो देखिएको छ। अगाडि बढ्नुहोला। शुक्र ग्रहको अवस्था हेरौँ। शुक्र ग्रह पनि तपाईँको राशिबाट अष्टम भावमा नै रहनेछ यो महिनाको 13 गतेसम्म, जसका प्रभावले गर्नाले विपत्ति धनक्षय भन्ने फल मिल्नेछ भने त्यस पछाडि सुख लाभ भन्ने फल मिल्नेछ। त्यस कारणले तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू 13 गतेसम्मको अवधिमा नवीन कदम अगाडि नबढाउनु राम्रो हुन्छ। विवादको पात्र बनिन सक्दछ अनि सामान्य तपाईँका कमजोरीहरूलाई पनि जटिल बनाइदिनेछन्। कुरा काट्ने व्यक्तिहरू सक्रिय रहनेछन्। प्रेम प्रेमिका बीचको सम्बन्धमा मनमुटाव आउनेछ। विपरीत लिङ्गीले तपाईँलाई केही समस्यामा पार्न सक्दछन्। सजग संयम रहनुहोला। तर 13 गते पछाडि भने राम्रो छ। ती समस्याहरू क्रमशः हटेर जाने अनि नवीन जिम्मेवारी बढेर जाने। तपाईँ राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूलाई नवीन पद प्रतिष्ठा प्राप्तिको योग जस्ता शुभ सङ्केतहरू पनि देखिएको छ। पाएको मौकालाई ग्रहण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। यो त ग्रह परिवेशको अवस्था मात्र थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि भने यो महिना राम्रो मान्नु पर्दछ। खोजमूलक अध्ययन रहनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। त्यसकारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने थोरै कमजोर समय मान्नु पर्दछ। यो बेलामा नवीन जिम्मेवारी भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूलाई तपाईँले पूर्णता दिँदै अगाडि बढ्नु राम्रो हुन्छ। सकेसम्म नवीन जिम्मेवारी नलिनुहोला र मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने राम्रो समय मान्नु पर्दछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यस्तै गरी आर्थिक पक्षमा मजबुतीको योग बन्दछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने 13 गतेसम्म केही मनमुटाव, केही खटपट बन्ने सम्भावना देखिन्छ। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। 13 गते पछाडिको समय निकट बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले भने महिना थोरै कमजोर मान्नु पर्दछ। सूर्य ग्रहको उपासना गर्ने गर्नुहोला, त्यसले राम्रो गर्दछ। त्यस्तै गरी कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अनि पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूको लागि पनि कामको सही रूपमा मूल्याङ्कन मिल्नेछ। राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि समेत 13 गते पछाडिको समय मात्र शुभ छ। 13 गते अगाडिको समय अलिक कमजोर छ। नवीन कदमलाई अगाडि नबढाउनु राम्रो हुन्छ। गृहिणी व्यक्तिका लागि यो महिना केही उतार चढावका बावजुद अगाडि बढ्ने समय रहेको छ, तर धार्मिक क्रियाकलापमा भने सरिक हुन पाइनेछ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको मध्य अवधिमा बन्ने सम्भावना प्रबल देखिएको छ। पहल गर्नुहोला, अगाडि बढ्नुहोला। र तपाईँ वृष राशि नियोजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ बिहिबारको दिन र अर्को बुधबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै र जिजिटिभी नेपाल मार्फत दैनिक राशिफल बताउँछौँ। त्यो राशिफलमा शुभलाभ अमृत समय बताउँछौँ। शुभ समयमा नवीन कदमलाई अगाडि बढाउनु भयो भने तपाईँले गरेको काम कार्यबाट धेरै हदसम्म लाभ मिल्नेछ। तपाईँको यो 2079 साल पौष महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ। जेमिनाई मिथुन राशि।
तपाईँ मिथुन राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल पौष महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ र त्यस्तै गरी ग्रह परिवेश के कस्तो रहनेछ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। यो महिनामा तपाईँको राशिबाट सप्तम भाव यानि कि 7औं राशिमा सूर्य ग्रह रहनेछ महिनाभरि नै, जसको प्रभाव अलिकति कमजोर बन्न सक्दछ। तपाईँले कामकारीहरूमा छिट्टो प्रत्युत्तर लगाउँदाखेरिमा अथवा बोलीमा के कठोर भन्दाखेरिमा कामकारीहरू बिग्रने हुन् कि भन्ने सम्भावना छ। बोलीमा नियन्त्रण राख्न आवश्यक देखिन्छ र अल्छीपना त्यागेर अलि जागरुक बन्न पनि आवश्यक देखिन्छ। यति गर्नुभयो भने सरकारी क्षेत्र प्रशासनिक क्षेत्रमा नवीन सम्भावना बोकेर आएको समय रहेको छ। ठुला व्यक्तिमा आफ्ना प्रतिभाहरू प्रस्फुटन गर्न पनि सक्नुहुनेछ। धेरै सम्भावनाहरू त छन्, तर तपाईँको आफ्नै कारणले बिग्रने हुन् कि भन्ने सम्भावना हो। त्यस कारणले त्यसलाई भने तपाईँले एकदमै ध्यान दिएर अगाडि बढ्नुहोला। बुध ग्रह पनि तपाईँको राशिबाट सप्तम भावमा नै रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले तपाईँलाई थोरै कमजोरीपन नै देखिन्छ। नवीन लगानी हतारमा नगर्नुहोला। ठुलो लगानी ठुला सम्झौताहरूलाई रोकेर पछि शुभ समयमा गर्नु राम्रो हुन्छ। मान्यजन अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। हतार गर्दाखेरिमा कामकारीहरू बिग्रने हुन् कि भन्ने सम्भावना देखिन्छ। 13 गतेसम्म शुक्र ग्रह पनि तपाईँको राशिबाट सप्तम भावमा नै रहनेछ। यो अवस्था पनि तपाईँका लागि त्यति बलवान देखिन। शुक्र ग्रह पनि यो महिनामा कमजोर नै छ। 13 गतेसम्म सप्तम, त्यस पछाडि अष्टम भावमा त जान्छ र पनि त्यति राम्रो प्रतिफल दिन सक्दैन। राजनीतिक क्षेत्रमा केही अस्थिरता देखिनेछ। त्यस्तै गरी कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, तपाईँको मिहिनेत अनुरूपको मूल्याङ्कन मिल्दैन कि भन्ने सम्भावना देखिन्छ। समय थोरै कमजोर भएको हुनाले हतार गरेर यो बेलामा नवीन कदमलाई अगाडि नबढाउनु राम्रो हुन्छ। अब तपाईँले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको भाँडाले जल चढाउने अनि ओम गणेश्वरीयाय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक जप गर्ने गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। र अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि यो महिना मिश्रित फलदायी समय रहेको छ। त्यस कारणले थोरै अल्छीपना त्यागेर अध्ययनलाई पनि समय छुट्याउन सक्नुभयो भने अध्ययन राम्रो बन्नेछ। अलि बढी मिहिनेत गर्नुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि धेरै सम्भावनाहरू त देखिन्छन्। अघि भने जस्तै आफ्नै कारणले कामकारीहरू बिग्रने हुन् कि भन्ने सम्भावना हो। सूर्य ग्रहको उपासना गर्नुहोस्। इमान्दारितापूर्वक नम्र व्यवहारका साथ अगाडि बढ्नुहोस्। तपाईँका कामकारीहरू बन्नेछन्। र तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू हतार गरेर नवीन लगानी नगर्नु राम्रो हुन्छ। पहिला गरेको लगानीलाई निरन्तरता अथवा पहिला लगानी गर्नुभयो अब बिक्री पक्षमा जोड दिने ती क्रियाकलापहरूलाई अगाडि बढाउनु होला। अत्यावश्यक छन् भने घर परिवारमा सरसल्लाह गरेर अग्रज व्यक्तिहरूको सरसल्लाह लिएर मात्र अगाडि बढ्नु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। त्यस्तै गरी तपाईँको पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू यो महिनामा देखिन सक्दछन्। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। नवीन प्रेम प्रस्ताव यो महिनामा शुभ देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही मनमुटाव आउन सक्दछ। सम्बन्ध त्यति राम्रो मजबुत यो महिनामा देखिँदैन। त्यस्तै गरी तपाईँ खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना थोरै कमजोर भएको हुनाले नवीन कदमलाई अगाडि नबढाएर पहिला थालेका तिनै क्रियाकलापहरूमा निरन्तरता दिनु राम्रो हुन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट यो महिनामा मध्यमप्रद मात्र आय देखिएको छ। नवीन लगानी होइन, बिक्री पक्षलाई मात्र जोड दिने। अनि श्रम, पशुपालन यी क्षेत्रहरूमा समेत आफ्नो कार्यक्षेत्रलाई त्यति फराकिलो बनाउँछु भनेर लागि नपर्नु राम्रो हुन्छ। पहिला जे थियो त्यसैलाई निरन्तरता मात्र दिनु राम्रो हुन्छ। तपाईँका वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने तिनमा अलिकति ढिला सुस्थित हो, तर यो महिनाको उत्तरार्धको समयमा बन्ने सङ्केत देखिन्छ। गृहिणी व्यक्तिका लागि भने महिना एकदमै राम्रो रहेको छ। तपाईँले आफ्ना जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर अनि धार्मिक क्रियाकलापमा, सामाजिक क्रियाकलापमा समेत समय व्यतीत गर्न पाउनुहुनेछ। यसरी समग्रतामा हेर्दा तपाईँ मिथुन राशि हुनेजनका लागि यो महिनाका लागि शुभबार सोमबार र बिहिबार रहेको छ। र हामीले जिजिटिभी नेपाल मार्फत नियमित राशिफलमा शुभलाभ अमृत समय बताउँछौँ। त्यो समयमा गरेका कामकारीहरूबाट दीर्घकालीन रूपमा फाइदा बटुल्न सकिन्छ भन्ने मान्यता हुन्छ। त्यसकारणले त्यसलाई पनि ख्याल गर्दै अगाडि बढ्नुहोला। तपाईँको यो 2079 साल पौष महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ। क्यान्सर कर्कट राशि।
तपाईँ कर्कट राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल पौष महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहनेछ र त्यस्तै तपाईँका लागि यो महिनामा ग्रह परिवेश के कस्तो छ, कुन ग्रह कमजोर छ, कमजोर भएमा के उपाय गरेर अगाडि बढ्न सकिन्छ त? त्यो कुरा यहाँनिर विस्तृत रूपमा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। तपाईँको राशिबाट 6औँ भावमा यो महिनाभरि नै सूर्य ग्रह रहनेछ, जसको प्रभावले गर्नाले शत्रु नाश सुख भन्ने फल मिल्नेछ। शत्रु पक्षहरू कमजोर भएर जानेछन्। तपाईँका काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन सक्नुहुनेछ। लामो समय देखिएका विवादित कृत्यहरू अन्त्य हुनेछन् भने नयाँ जोस नयाँ जागरका साथ अगाडि बढ्न समेत सक्नुहुनेछ। सँगसँगै सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका पुरा काम कार्यहरू पूर्ण बन्नेछन्। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। सहनशीलता र क्रियाशीलतामा समेत वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्ने खाले अवसर तपाईँलाई जुट्ने अवस्था देखिन्छ। सूर्य ग्रह यो महिनामा मजबुत भएर बस्दिएको छ। त्यस्तै गरी बुध ग्रह पनि तपाईँको राशिदेखि 6औँ भावमा नै रहनेछ, जसको प्रभावले आर्थिक पक्षमा भने थोरै मन्दीपन देखा पर्नेछ। नवीन लगानी भन्दा पनि तपाईँले बिक्री पक्षलाई नै जोड दिनु राम्रो हुनेछ। त्यस्तै गरी प्रवचन अनि मिडिया अनि बोल्ने जुन क्षेत्र छ त्यसमा तपाईँले बोलीमा थोरै बिगार्नाले कामकार्यहरू बिग्रने हो कि भन्ने सम्भावना छ। बोलीमा सजगता संयमता अपनाउन समेत आवश्यक देखिन्छ। शुक्र ग्रह पनि 13 गतेसम्म तपाईँको राशिबाट 6औँ भावमा नै रहनेछ, जसको प्रभावले शत्रु भय भन्ने फल मिल्नेछ भने 13 गते पछाडिको समय पनि शुक्र ग्रह त्यति मजबुत देखिएन। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि थोरै केही उतार चढावका कुराहरू देखा पर्नेछ। केही खालि विवादित कृत्यहरू पो हुने हुन् कि भन्ने सम्भावना छ। आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। त्यस्तै गरी मङ्गल ग्रह तपाईँको राशिबाट 11औँ भावमा रहनेछ र लाभ सुख प्राप्ति भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा यसले भने केही मजबुती देखाएको छ। तपाईँलाई आगमनका दृष्टिले आर्थिक आगमनका दृष्टिले राम्रो समय रहेको देखिन्छ। र यो महिनामा तपाईँले प्रत्येक शुक्रबारको दिनमा लक्ष्मी देवीको पूजा आराधना गर्ने गर्नुहोला, त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिना अति उत्कृष्ट रहेको छ। नवीन चिज नवीन टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। राम्रो समय छ। अध्ययन अध्यापन क्षेत्रमा थोरै समय दिनुभयो भने पनि तपाईँले त्यसबाट राम्रो नतिजा हात लाग्न सक्नेछ अथवा पार्नुहुनेछ। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू राम्रो समय छ। नवीन जिम्मेवारीहरू लिनुहोला। मान्यजनसँग सम्बन्ध प्रगाढ रहनेछ। तपाईँको काम धेरै व्यक्तिले रुचाउनेछन्, त्यस कारणले पनि अगाडि बढ्नु नवीन क्षेत्रमा प्रवेश गर्नु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्य बल 60% रहनेछ। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही मनमुटाव हुन्छ कि भन्ने सम्भावना छ। तपाईँ आफू नै लचिलो भन्नुहोला। सम्बन्धलाई निकट तपाईँले नै बनाउने कोसिस गर्नुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको यो मध्य अवधिमा थोरै स्वास्थ्यमा गडबडीको योग बनेको छ। आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू धेरै मिहिनेत गर्दा अनि मात्र प्रतिफल मिल्नेछ। तपाईँलाई ढिलै भए पनि सकारात्मक प्रतिफल भने मिल्नेछ। त्यस कारणले परिणामको तपाईँले आश नराखी काम कार्यहरू गर्न आवश्यक देखिन्छ। तपाईँका राजनैतिक क्षेत्र कलाकारिता क्षेत्र र त्यस्तै गरी खेलकुद क्षेत्रका काम कार्यहरू भने अथवा तपाईँका कदमहरू भने कता कता विवादित बन्ने हुन् कि भन्ने सम्भावना छ। इमान्दारीपूर्वक अगाडि बढ्नुहोस्। नवीनभन्दा पनि पहिला थालेका र अपुरा रहेका काम कार्यहरूमा जोड दिनु राम्रो हुन्छ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको सुरुवाती चरणमा नै बन्ने सङ्केत प्रबल रूपमा देखिएको छ। त्यस्तै गरी यो महिनामा गृहिणी व्यक्तिका लागि सानातिना झन्झटहरू आइलागे तापनि काम कार्यहरूलाई समयमा नै सकेर अनि घुमफिरमा समेत निस्कन पाइन्छ कि भन्ने सम्भावना देखिन्छ। त्यो पक्ष राम्रो रहेको छ। यसरी हेर्दा तपाईँ कर्कट राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ आइतबारको दिन, मङ्गलबारको दिन। यो दुई बार एकदमै राम्रो रहेको छ र सँगसँगै शुभलाभ अमृत समयलाई ख्याल गरेर नवीन कदमलाई अगाडि बढाउनु राम्रो हुन्छ, जुन कुरा हामीले जिजिटिभी नेपाल मार्फत दैनिक राशिफलमा बताउने गर्दछौँ। जिजिटिभी नेपाल च्यानल हेर्नुहोला, त्यसबाट लाभ उठाउनुहोला। तपाईँको यो 2079 साल पौष महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 5औँ राशि सिंह राशितर्फ। लियो सिंह राशि।
तपाईँ सिंह राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल पौष महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहनेछ र ग्रह परिवेश अनुसार तपाईँलाई के कस्तो प्रतिफल मिल्नेछ त? अबको क्रममा चर्चा गर्दैछु। यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रहको अवस्था के कस्तो छ ग्रह परिवेशबाट? सूर्य ग्रह तपाईँको राशिबाट पञ्चम भावमा भ्रमण गर्दैछ यो महिना, जसका प्रभावले गर्नाले स्वास्थ्यमा थोरै गडबडीको सम्भावना देखिन्छ। आहार विहारमा ध्यान दिनुहोला। पारिवारिक सम्बन्धमा पनि केही उतार चढाव ल्याउन सक्दछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा के विवादका बावजुद मात्र अगाडि बढ्ने अवस्था देखिन्छ। कम बोल्ने र आफ्ना काम कार्यहरूमा व्यस्त रहने गर्नुहोला। सँगसँगै प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको भाँडाले जल चढाउने गर्नुहोला। ओम गणेश्वरीयाय नमः यो मन्त्र जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा मिल्नेछ। स्वास्थ्य अवस्था पनि सामान्यकृत बनाउनेछ। त्यस्तै गरी बुध ग्रहको अवस्था हेरौँ। बुध ग्रह पनि तपाईँको राशिबाट पञ्चम भावमा नै रहनेछ यो महिनाभरि नै, जसको प्रभाव थोरै कमजोर नै रहन सक्दछ। आर्थिक अवस्थामा यसले केही मन्दगति ल्याउन सक्दछ। त्यस कारणले तपाईँले यो बेलामा नवीन लगानी भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के छन् तिनमा नै व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। नवीन कदम अगाडि नबढाउनु राम्रो हुन्छ। त्यस्तै शुक्र ग्रहको अवस्था हेरौँ। शुक्र ग्रह तपाईँको राशिबाट पञ्चम भावमा रहनेछ यो महिनाको 13 गतेसम्म, जसका प्रभावले सुख पुत्र लाभ भन्ने फल मिल्नेछ। राम्रो अवस्था देखिएको छ। यो 13 गतेसम्मको अवधिमा तपाईँले सन्तान पक्षको सरसहयोग लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ र पारिवारिक सम्बन्धमा पनि यसले केही मनमुटावका बावजुद पनि निकट सम्बन्ध, साथ सहयोग राम्रो पाइने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। र त्यस्तै 13 गते पछाडिको समय भने अलिक कमजोर रहेको छ। सामान्य कुरामा पनि केही विवाद बढेर जान सक्दछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा केही विवादका कृत्यहरू पनि हुन सक्दछन्। तपाईँको आलोचना हुनेछ। त्यस कारणले आफ्ना कदम अगाडि बढाउँदाखेरिमा सजग संयम रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि यो महिना मध्यमप्रद रहेको छ। अध्ययनमा भन्दा बाहिरी कुरामा मन जाने हो कि भन्ने सम्भावना छ। थोरै समय अध्ययनलाई छुट्याउनुहोस्, राम्रो हुन्छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू महिनाको पूर्वार्धको समय केही हदसम्म शुभ देखिए तापनि उत्तरार्धको समय अलि अब्जसिलो रहेको छ। नवीन कदमहरू नचाल्नु राम्रो हुन्छ। मान्यजनको आधार सत्कारमा कमी आउन नदिनुहोला। ती व्यक्तिहरूसँग निकट सम्बन्ध राख्ने प्रयास गर्नुहोला। तपाईँका लागि लाभकारी बन्न सक्दछ। यसरी हेर्दा तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन कदम अथवा नवीन लगानी, नवीन सम्झौता यो चिजहरूलाई रोकेर पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरू के छन् तिनमा नै व्यस्त रहने गर्नु राम्रो हुन्छ। यो अवधिमा अर्थात् यो महिनामा नवीन आर्थिक लगानी नगर्नु नै राम्रो हुन्छ। अत्यावश्यक छ भने काम चलाउ लगानी गरेर अगाडि बढ्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन्, तर उत्तरार्धको समयमा त्यो बढेर जान्छ। पूर्वार्धको समय सम्बन्ध विवादका बावजुद अथवा उतार चढावका बावजुद पनि सम्बन्ध निकट नै रहनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा पूर्वार्धको समयमा राम्रो। 13 गते पछाडिको समयमा केही मनमुटाव आउन सक्दछ। तपाईँ आफ्नो बोली वचन व्यवहारमा लचिलो बन्न प्रयास गर्नुहोला। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। त्यस्तै गरी यो महिनामा तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने 13 गतेभित्र नै तपाईँले प्रयास गर्दाखेरिमा बन्ने सङ्केत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू महिनाको 13 गतेसम्मको अवधिमा तपाईँको श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। काम गरेर जस पाउनुहुनेछ। तर 13 गते पछाडिको समय भने अलि अब्जसिलो रहेको छ। धेरै मिहिनेत गर्दाखेरिमा पनि न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। त्यस कारणले त्यो कुरालाई ध्यानमा राख्दै अगाडि बढ्नुहोला। तपाईँ गृहिणी व्यक्तिका लागि हेर्ने हो भने यो महिना अलि उतार चढाव रहने बढी देखियो। त्यस कारणले आफ्ना नियमित क्रियाकलापहरूमा इमान्दारीपूर्वक अगाडि बढ्न आवश्यक देखिन्छ। कामकै सिलसिलामा बाध्यताकारी यात्रा पनि हुने सक्ने सम्भावना ज्यादा देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले यो महिनामा पेटसँग सम्बन्धित समस्या देखिन सक्दछ। आहार विहारमा ध्यान पुर्याउनुहोला। तपाईँ सिंह राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ मङ्गलबारको दिन र
र अर्को शुक्रबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै र हामीले जिजिटिभी नेपाल मार्फत दैनिक राशिफल बताउँछौँ, त्यसमा शुभ लाभ अमृत समय बताउँछौँ। त्यो कुरालाई याद गरेर अनि नवीन कदमलाई अगाडि बढाउनुहोला। तपाईँको यो 2079 साल पौष महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ। वर्गो कन्या राशि। तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल पौष महिना के कस्तो रहेको छ त? ग्रह परिवेश के कस्तो छ अनि क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। यो चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। तपाईँको राशिबाट चतुर्थ भावमा सूर्य ग्रह रहनेछ यो महिनाभरि नै, जसका प्रभावले रोग भय मानहानि भन्ने फल मिल्नेछ। गरिरहेको काम अथवा बसिरहेको ठाउँबाट के अदल बदल रहने अवस्था देखिन्छ। जिम्मेवारीमा समेत केही अदल बदलको सम्भावना देखिन्छ। आश देखाएर विश्वासघात गर्ने व्यक्तिहरूको कमी हुने छैन। सजग संयम रहनुहोला। मान्य जनसँग सामान्य कुरामा पनि विवाद बन्ने, सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना पनि उत्तिकै रूपमा बलियो देखिएको छ। सजग संयम रहनुहोला बोली वचन व्यवहारमा, र यो बेलामा हतार गरेर नवीन कदम अगाडि नबढाउनुहोला। आफूले काम फेर्छु भन्दाखेरिमा अझ नोक्सानी पर्न सक्ने सम्भावना देखिएको हुनाले यो बेलामा नयाँ काममा थालनी नगर्नु नै राम्रो हुन्छ। बुध ग्रहको अवस्था हेरौँ। बुध ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा विशेषतः व्यावसायिक व्यक्तिका लागि उन्नतिकारक समय मान्नु पर्दछ। तपाईँले यो बेलामा नयाँ कदम चाल्ने, नयाँ सम्झौता गर्ने, नयाँ कामकार्यहरूमा संलग्नता जनाउने जस्ता कुराहरूलाई अगाडि बढाउनु राम्रो हुन्छ। बोलीको प्रभाव रहनेछ। बोलीकै भरमा ठुला ठुला कामकार्यहरू पनि सहज ढङ्गले पूर्ण बन्नेछन् र अगाडि बढ्न सकिनेछ भन्ने सम्भावना देखिएको छ। शुक्र ग्रह पनि 13 गतेसम्म तपाईँको राशिबाट चतुर्थ भावमा नै रहनेछ, जसका प्रभावले धनागम भन्ने फल मिल्नेछ। 13 गते पछाडि पञ्चम भावमा गए सँगसँगै सुख पुत्र लाभ भन्ने फल मिल्नेछ। यसले पनि तपाईँको राजनीतिक सेक्टरमा जस पाउने खाले सम्भावना देखिन्छ। अनि विलासिताका सरसामानहरूको बिक्री वितरण गर्नुहुन्छ भने तपाईँको लागि मनज्ञ नाफा कमाउने खाले यो महिना मान्नु पर्दछ। तपाईँले थोरै लगानी गर्दाखेरिमा पनि आर्थिक उन्नति प्रगति गर्न सक्नुहुनेछ ती क्षेत्रहरूमा। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गले एकै समयमा धेरै चिजहरू सिक्ने खाले यो महिना मान्न सकिन्छ, जसका प्रभावले गर्नाले आफूले सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने समय कमजोर छ। नवीन कदम, नवीन जिम्मेवारी नबढाउनु राम्रो हुन्छ। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नु राम्रो हुन्छ र मान्य जनसँगको सम्बन्धलाई पनि घनिष्ठ राख्ने प्रयास गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आर्थिक अवस्था राम्रो देखिएको छ। धन सञ्चय गर्न पाउनुहुनेछ र सञ्चित धनरकमबाट दीर्घकालीन रूपमा लाभ पनि उठाउन सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। त्यस्तै गरी यो बेलामा नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्ने अवसर समेत तपाईँलाई मिल्ने अवस्था देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू त हुन्छन् र पनि त्यसलाई तत्कालै मिलाएर अगाडि बढ्न सकिनेछ। सम्बन्ध निकट नै रहनेछ। त्यस्तै गरी प्रेमी प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध पनि यो महिनामा निकट रहने अवस्था देखियो। नवीन प्रेम प्रस्तावको योग यो महिनामा देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले पेटसँग सम्बन्धित समस्या नै देखिन सक्दछ। आहार विहारमा ध्यान दिनुहोला। कान, त्यस्तै आँखा, दाँत र घाँटी यी समस्याहरू पनि आउन सक्दछन्। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। ती चिजहरूमा पनि ध्यान दिनुहोला। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना नवीन सम्भावना बोकेर आएको महिना मान्नु पर्दछ। नवीन कदमलाई अगाडि बढाउँदा धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। कृषि क्षेत्र, बन्द व्यापार, पशुपालनबाट समेत मनज्ञ नाफा कमाउन सक्नुहुनेछ। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने यो महिनाको उत्तरार्धको समयमा बन्ने सम्भावना ज्यादा देखिएको छ। गृहिणी व्यक्तिका लागि महिना राम्रो छ। नवीन जिम्मेवारीहरू बढाउने, आफ्ना कामकारीहरूलाई समयमा नै पूर्ण गरेर अनि घुमफिरमा निस्कन पाइने जस्ता शुभ सङ्केतहरू पनि देखिन्छ। यति न हो, तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूले पनि सजग संयमता अपनाउनुहोला। तपाईँले यो महिनामा सूर्य ग्रहको उपासना गर्ने गर्नु पनि राम्रो हुन्छ।
त्यस्तै तपाईँ कन्या राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबार र बुधबारको दिन। र तपाईँले नवीन कामकार्यहरू थाल्दा हामीले जिजिटिभी नेपाल मार्फत नियमित राशिफलमा शुभलाभ अमृत समय तालिका बताउँछौँ। त्यो हेरेर अनि शुभ समयमा नवीन कामकार्यको आरम्भ गर्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 7औं राशि तुला राशितर्फ। लिब्रा तुला राशि। तपाईँ तुला राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल पौष महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहनेछ अनि ग्रह परिवेश के कस्तो छ त? कमजोर भएमा के उपाय गरेर अगाडि बढ्न सकिन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। तपाईँको राशिबाट तृतीय भावमा सूर्य ग्रह रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धन प्राप्ति सुख भन्ने फल मिल्नेछ। आर्थिक अवस्थामा यसले मजबुतीको योग बनाएको छ। त्यस्तै गरी सरकारी क्षेत्रका प्रशासनिक क्षेत्रका अपुरा कामकार्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। मान्यजन अग्रज व्यक्तिको प्रिय पात्र पनि बन्न सक्नुहुनेछ। महत्त्वपूर्ण कामकार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। तन मन धन वचनको प्रयोग गरेर धेरै व्यक्तिलाई आफू माझ ल्याउन सकिने, आफ्नो पक्षमा ल्याउन सकिने र निर्णय गराउन सकिने खाले समय पनि रहेको छ। सूर्य ग्रह राम्रो रहेको छ। बुध ग्रह तपाईँको राशिबाट तृतीय भावमा नै रहनेछ यो महिनाभरि नै, जसका प्रभावले शत्रु भय भन्ने फल मिल्नेछ। यो बेलामा तपाईँका विपक्षीहरूसँग अलिक सजग रहनुपर्ने हुन्छ, नत्र भने आर्थिक केही नोक्सानी बेहोर्नु पर्ने अवस्था आउने हो कि भन्ने सम्भावना छ। तपाईँले विपक्षीहरूसँग भने सजगता अपनाउनु होला र हचुवाको भरमा लगानी गर्ने अथवा हचुवाको भरमा यति गर्छु भनेर आर्थिक रूपमा बोलिदिने ती कुराहरूलाई भने रोक्नुहोला। त्यस्तै गरी शुक्र ग्रहको अवस्था हेरौँ। शुक्र ग्रह पनि तपाईँको राशिबाट तृतीय भावमा रहनेछ यो महिनाको 13 गतेसम्म, जसका प्रभावले सुख अर्थागम भन्ने फल मिल्नेछ भने 13 गते पछाडि चतुर्थ भावमा गए सँगसँगै धनागम भन्ने फल मिल्नेछ। विलासिताका कामकार्यहरूमा लाग्ने अथवा विलासिताका चिजवस्तुहरू तपाईँले क्रय विक्रय गर्नुहुन्छ भने तपाईँका लागि भने राम्रो आय आर्जन बन्ने खाले समय रहेको छ। सँगसँगै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत जस मिल्ने खाले समय रहेको छ। पर्यटनबाट पनि आय आर्जन हत्तै बढेर जानेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि महिना उत्कृष्ट नै मान्नु पर्दछ। थोरै समय तपाईँले अध्ययनलाई छुट्याउनु भयो भने पनि धेरै चिज धेरै टेक्निक सिक्न पाउनुहुनेछ र सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। तपाईँको यो बेलामा आफ्नो क्षेत्र सँगसँगै अरू काम कार्यहरू पनि, अरू चिज वस्तुहरू पनि, अरू ज्ञान पनि सिक्दै अगाडि बढ्ने खाले अवस्था मिल्नेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। तपाईँ नोकरीमा लाग्ने व्यक्तिका लागि पनि महिना उत्कृष्ट नै मान्नु पर्दछ। गरेको काम कार्यबाट जस मिल्नेछ। नेतृत्वगणको प्रिय पात्र बन्न सक्नुहुनेछ। सरकारी क्षेत्र प्रशासनिक क्षेत्रका कामकार्यहरूलाई समेत अगाडि बढाउन सकिनेछ। त्यस कारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि भने अलि थोरै कमजोर समय छ। हतार गरेर नवीन लगानी नवीन सम्झौता नगर्नुहोला। पहिला गरेका लगानी तिनीलाई निरन्तरता मात्र दिनु राम्रो हुन्छ। तपाईँले नवीन कदम भने नचाल्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता यो महिनामा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अत्यन्तै मजबुत बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत यो महिनामा देखिएको छ। स्वास्थ्य अवस्थाका दृष्टिले भने थोरै टाउकोसँग सम्बन्धित टाउको दुख्ने अनि यो मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्ने जस्ता कुराहरू छन्, ती चिजबाट भने जोगिनुहोला। गृहिणी व्यक्तिका लागि यो महिना अलि झन्झटिलो रहेको छ। आफ्नो कार्यतालिका एकातिर हुन्छ, कामकार्यहरू एकातिर गर्नुपर्ने अवस्था अनि अब्जस बेहोर्नु पर्ने अवस्था। समय सकिसक्छ, आफ्नो समयमा कामकार्यहरू गर्न सकिँदैन, जसका कारणले अब्जस बेहोर्नु पर्ने यी कुराहरू छन्। सजग संयमतापूर्वक अगाडि बढ्नुहोला। वैदेशिक क्षेत्रका अपुरा कामकार्यहरू छन् भने महिनाको पूर्वार्धको समयमा बन्ने सङ्केत देखिन्छ। तपाईँले प्रयास गर्नुहोला। त्यस्तै गरी यो महिनामा बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू धैर्य गर्नुहोस्। मध्यम
लाभप्रद मात्र आयदर रहने अवस्था देखिन्छ, हतार नगर्नुहोला। त्यस्तै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना अत्यन्तै उत्कृष्ट मान्नुपर्दछ। तपाईँले चालेका कदमहरूमा अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउनेछन्, साथ दिनेछन्, अगाडि बढ्न सकिनेछ। तपाईँ तुला राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ आइतबारको दिन र अर्को शुक्रबारको दिन। मङ्गलबार भने अलिक कमजोर छ। प्रत्येक मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने गर्नु राम्रो हुन्छ। त्यस्तै हामीले जिजिटिभी नेपाल च्यानल मार्फत दैनिक राशिफल ल्याउँछौँ, त्यसमा शुभलाभ अमृत समय तालिका बताउँछौँ। त्यो हेरेर अनि नवीन काम कार्यको आरम्भ गर्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 8औँ राशि वृश्चिक राशितर्फ। स्कर्पियो वृश्चिक राशि। तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल पौष महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहनेछ अनि ग्रह परिवेश अनुसार तपाईँलाई के कस्तो प्रतिफल मिल्नेछ? कमजोर भएमा के उपाय गरेर अगाडि बढ्ने त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ ग्रह परिवेशको अवस्थाबाट। तपाईँको राशिबाट द्वितीय भावमा सूर्य ग्रह रहनेछ यो महिनाभरि नै, जसका प्रभावले हानि भयो भन्ने फल मिल्नेछ। सञ्चित गरेको धन रकममा केही नोक्सानी ल्याउन सक्दछ। सँगसँगै सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रमा अब्जस तपाईँलाई दिलाउन सक्दछ र मान्यजनसँगको सम्बन्धमा समेत त्यसले केही खटपट ल्याउन सक्दछ। त्यस कारणले यो सम्बन्धलाई पनि निकट बनाउने प्रयास गर्नुहोला। विशेष गरेर नोकरीमा लाग्ने व्यक्तिहरूले जिम्मेवारीलाई समयमा नै पूर्ण गर्न नसक्दा केही भनाइ खानुपर्ने हो कि भन्ने सम्भावना छ। जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला र बोलीको पनि तपाईँले नियन्त्रण गर्न आवश्यक देखिन्छ। बुध ग्रह तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धनलाभ भन्ने फल मिल्नेछ। व्यावसायिक व्यक्तिहरूका लागि भने राम्रो समय रहेको छ। आर्थिक उपार्जनका क्रियाकलापहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। नवीन सम्झौता, पार्टनरसिपमा काम कार्यहरूलाई अगाडि बढाउने जस्ता शुभ सङ्केतहरू यो महिनामा देखिएको छ। शुक्र ग्रह पनि तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ 13 गतेसम्म, जसका प्रभावले सुख धनप्राप्ति भन्ने फल मिल्नेछ भने त्यस पछाडि तृतीय भावमा जान्छ र सुख अर्थागम भन्ने फल मिल्नेछ। जे होस्, शुक्र ग्रह मजबुत रहेको छ। राजनैतिक क्षेत्रबाट तपाईँलाई सफलताको योग बनेको छ। राजनैतिक क्षेत्रबाट तपाईँलाई स्याबासीको पात्र बन्न सक्नुहुनेछ। नवीन पद प्रतिष्ठा प्राप्तिको योग देखिएको छ। त्यस्तै गरी यो महिनामा मङ्गल ग्रह पनि सप्तममा छ, यानि कि सप्तम भावमा छ, जसका प्रभावले गर्नाले पति पत्नी बिचमा केही खटपट आउन सक्दछ। तपाईँले मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने गर्नु राम्रो हुन्छ भने धनस्थानको सूर्य ग्रहले केही धन रकम तपाईँलाई नोक्सानी पुर्याउने भएको हुनाले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको भाँडाले जल चढाउने र ओम गणेश्वरीयाय नमः यो मन्त्र जप गर्ने गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा मिल्नेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना अत्यन्तै शुभ रहेको छ। थोरै समयमा धेरै चिज, धेरै टेक्निक सिक्न पाउनुहुनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। त्यस्तै गरी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने समय अलि अब्जसिलो रहेको छ। तपाईँले गरेका काम कार्यबाट नेतृत्वगण झट्टै खुसी हुने छैनन् र नवीन कदमलाई पनि अगाडि नबढाउनु राम्रो हुन्छ। पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा नै जोड दिनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिका लागि भने अत्यन्तै शुभ मान्नुपर्दछ यो समय। तपाईँले गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। त्यस्तै गरी आर्थिक पक्षमा सुदृढीकरण गर्दै अगाडि बढ्ने समय रहेको छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। त्यस्तै गरी यो महिनामा धेरै घुमफिरमा समेत निस्कन पाइनेछ। अब कुरा गरौँ स्वास्थ्य अवस्थाको। विशेष गरेर तपाईँले यो महिनामा दाँत, आँखा, घाँटी यी चिजको तपाईँले ख्याल पुर्याउन जरुरत देखिन्छ। मौसम परिवर्तनको असर स्वास्थ्यमा देखिन सक्दछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा सानातिना मनमुटावहरू त आउँछन् नै र पनि सम्बन्ध निकट बन्नेछ, तर दाम्पत्य सम्बन्धमा केही खटपट ल्याउन सक्दछ। पारिवारिक सम्बन्ध निकट नै बन्ने अवस्था देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत आफ्नो कार्य
कार्यक्षेत्र अलि फराकिलो बनाएर अगाडि बढ्ने खाले समय रहेको छ। अगाडि बढ्नुहोस्, सफल बन्नुहुनेछ। त्यस्तै गरी यो महिनामा तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत राम्रो समय रहेको छ। तपाईँले चालेका कदमहरूमा धेरै व्यक्तिको साथ समर्थन मिल्ने अवस्था देखिन्छ। गृहिणी व्यक्तिहरूले केही झन्झटका बावजुद पनि आफ्ना कामकाजहरूलाई सम्पन्न गर्दै घुमफिरमा समेत निस्कन पाउनुहुनेछ। धार्मिक यात्राको सम्भावना उत्तिकै रूपमा बलियो देखिएको छ। त्यस्तै गरी वैदेशिक क्षेत्रका कामकारीहरू यो महिनामा अगाडि नबढाउनु राम्रो हुन्छ। तपाईँले वैदेशिक क्षेत्रका कामकारीहरू अगाडि बढाउनुहुन्छ, धन मात्र नोक्सानी हुने सम्भावना ज्यादा देखिएको छ। र समग्रतामा हेर्दा आइतबारको व्रत र त्यस्तै गरी मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने गर्नुहोस्, सफलता मिल्नेछ। यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबार र बुधबारको दिन। हामीले जिजिटिभी नेपाल मार्फत दैनिक राशिफल बताउँछौँ र त्यसमा शुभ लाभ अमृत समय बताउँछौँ। त्यसकारणले त्यो हेरेर अनि नियमित रूपमा आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनु होला। तपाईँको यो 2079 साल पौष महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 9 राशि धनु राशितर्फ। Sagittarius, धनु राशि। तपाईँ धनु राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल पौष महिना के कस्तो रहेको छ त? ग्रह परिवेश के कस्तो छ अनि क्षेत्रगत रूपमा कति प्रतिशत भाग्यबल मिल्नेछ त? त्यो कुरा समग्रतामा मैले यहाँनिर चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। यो महिनामा तपाईँको आफ्नै राशिमा सूर्य ग्रह रहनेछ, जसको प्रभावले गर्नाले अलिकति आक्रोशी भावना, बोलीमा कठोरता, यी कुराहरूले गर्नाले बन्ने आँटेका कामकारीहरू पनि बिग्रने, ढिला सुस्ती हुने हो कि भन्ने सम्भावना छ। बोली वचन व्यवहारमा नियन्त्रण गर्न आवश्यक देखिन्छ। उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने गर्नुहोला, त्यसले तपाईँलाई सकारात्मक ऊर्जा समेत दिलाउनेछ। सँगसँगै सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरूबाट भने सफलता मिल्नेछ। नवीन जिम्मेवारी प्राप्तिको योग देखिन्छ। नेतृत्वगणसँगै केही भनाभन भए तापनि सम्बन्ध निकट बनाउन सक्नुभयो भने महत्त्वपूर्ण जिम्मेवारी समेत बढेर जाने अवस्था यो महिनामा देखिएको छ। तपाईँ आफूमा भर पर्ने भयो। बोलीमा नियन्त्रण, मान्यजनको आदर सत्कारमा कमी आउन नदिने, यी कुराहरूमा ध्यान दिनुहोला। त्यस्तै गरी यो महिनामा बुध ग्रह पनि तपाईँको आफ्नै राशिमा रहनेछ, जसको प्रभावले बन्धन भयो भन्ने फल मिल्नेछ। अरू व्यक्तिको बन्धनमा बस्नुपर्ने, अरू व्यक्तिको अन्डरमा बस्नुपर्ने अवस्था रहने हो कि भन्ने सम्भावना छ। सजग संयम रहनुहोला। शुक्र ग्रह पनि तपाईँको आफ्नै राशिमा रहनेछ यो महिनाको 13 गतेसम्म, जसको प्रभावले सुख शत्रुनाश भन्ने फल मिल्नेछ भने 13 गते पछाडि द्वितीय भावमा गए सँगसँगै सुख धनप्राप्ति भन्ने फल मिल्नेछ। सुख शान्ति समृद्धि प्राप्तिको योग शुक्र ग्रहले ल्याएको छ। विलासिताका क्रियाकलापहरू सक्रिय रूपमा सहभागी हुन पाइनेछ। विलासिताका सरसामान खरिद बिक्री गर्नुहुन्छ भने तपाईँका लागि भने राम्रो सम्भावना बोकेर आएको समय रहेको छ। राजनैतिक क्षेत्रमा नवीन कदम, नवीन जिम्मेवारी प्राप्तिको योग समेत देखिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि महिना मिश्रित फलदायी समय रहेको छ। त्यसकारणले अलि बढी मिहिनेत गर्नुभयो भने जस्तो सुकै चिज, जस्तो सुकै परिवेश पनि बुझेर, जानेर, सिकेर अगाडि बढ्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्नुहोला। मान्यजनको आधार सत्कारमा कमी आउन नदिनुहोला र यो बेलामा हतार गरेर नवीन भन्दा पनि पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू विशेष गरेर विलासिताका सरसामानहरू खरिद बिक्री गर्नुहुन्छ भने त्यो क्षेत्रमा लाग्ने व्यक्ति, पर्यटन उद्योग, यी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने राम्रो आय आर्जन हुनेछ। होइन भने अन्य क्षेत्रमा भने हतार गरेर नवीन लगानी नगर्नुहोस्। पहिला लगानी गरेका र ती क्षेत्रहरूमा निरन्तरता दिने र बिक्री पक्षलाई जोड दिने गर्नु राम्रो हुन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। सम्बन्ध निकट नै बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध यो महिनामा सुमधुर बन्नेछ। नवीन प्रेम प्रस्तावको योग समेत देखिएको छ। त्यस्तै गरी दाम्पत्य सम्बन्ध समेत निकट बन्नेछ। यो महिनाको मध्य अवधिमा सामान्य केही उतार चढाव रहे तापनि समग्रतामा दाम्पत्य सम्बन्ध निकट नै बन्नेछ। स्वास्थ्य अवस्थाका दृष्टिले हेर्ने हो भने यो महिनामा पेटसँग सम्बन्धित समस्या देखिन सक्दछ। आहार विहारमा
ध्यान पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, पशुपालनमा लाग्ने व्यक्तिहरू तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। निरन्तर लाग्दा तपाईँको प्रतिफल ढिलै भए पनि मिल्नेछ। त्यसकारणले धैर्यता भने आवश्यक देखिन्छ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि एकदमै उत्कृष्ट समय मान्नुपर्दछ। तपाईँले नवीन कदम चाल्दाखेरिमा त्यसबाट दीर्घकालीन रूपमा लाभ मिल्ने सङ्केत देखिन्छ। गृहिणी व्यक्तिका लागि भने यो महिना अलिकति झन्झटका बावजुद अगाडि बढ्ने अवस्था देखिन्छ। धेरै करकाप अथवा धेरै कामको व्यस्तता यो महिनामा रहन सक्दछ। त्यसकारणले पूर्व तयारी, पूर्व टिपोट गरेर अगाडि बढ्ने बानीको विकास गर्नुहोला। अनि वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको मध्य अवधिमा सरलतापूर्वक बन्ने सङ्केत देखिन्छ। त्यही अनुरूप तपाईँले काम कार्यलाई अगाडि बढाउनुहोला। तपाईँ धनुराशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबारको दिन र अर्को सोमबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै अगाडि बढ्नुहोस् र हामीले जिजिटिभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफल र सँगसँगै त्यसमा शुभ लाभ अमृत समय तालिका बताउँछौँ। त्यो हेरेर अनि त्यसबाट पनि लाभ उठाउनुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ 10औँ राशि मकर राशितर्फ। क्याप्रिकर्न मकर राशि। तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल पौष महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? अनि त्यस्तै गरी क्षेत्रगत रूपमा तपाईँले कुन कुन कुराहरूमा ध्यान दिएर अगाडि बढ्नुपर्छ? ग्रह परिवेश के कस्तो छ? यो समग्रतामा चर्चा गर्नेछु। चर्चालाई अगाडि बढाउँ ग्रह परिवेशको अवस्थाबाट। सूर्य ग्रह तपाईँको राशिदेखि 12औँ भावमा रहनेछ यो महिनाभरि नै, जसको प्रभावले धनक्षय, पीडा, भय भन्ने फल मिल्नेछ। अनि सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरूमा ढिला सुस्ती आउने, नोकरीमा लाग्ने व्यक्तिहरूका लागि विशेष गरेर अलि अब्जसिलो समय मान्नु पर्दछ। यी कुराहरूबाट जोगिनको लागि प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा मिल्नेछ अनि अगाडि बढ्न सक्नुहुनेछ। काम गरेर जस पनि पाइनेछ र मान्यजनसँगको सम्बन्ध पनि निकट बन्नेछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह यो महिनामा 12औँ भावमा नै रहनेछ। शोक, धनक्षय भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा हतार गरेर ठुलो लगानी नगर्नु राम्रो हुन्छ। काम चलाउ लगानीबाट अगाडि बढ्नुहोला। कमाउन त कमाइन्छ, तर बचाउन नसक्ने खाले महिना पनि मान्नु पर्दछ। यो महिना अलिक खर्चिलो बन्न सक्दछ, त्यसलाई नियन्त्रण गर्नुहोला। शुक्र ग्रह तपाईँको राशिबाट 12औँ भावमा रहनेछ 13 गतेसम्म, जसका प्रभावले धनागम भन्ने फल मिल्नेछ भने 13 गतिबाट सुख, शत्रुनाश भन्ने फल मिल्ने अवस्था देखिन्छ। यसरी हेर्दा शुक्र ग्रहको भने पूर्ण रूपमा साथ मिलेको छ। राजनैतिक क्षेत्रका तपाईँका अपुरा कदमहरूलाई पुनश्च पहल गर्दाखेरिमा पूर्ण गर्न सक्नुहुनेछ, अगाडि बढ्न सक्नुहुनेछ। यो महिनामा बोलीकै कारणले तपाईँ चलाक बनेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ र यी नै रह्यो ग्रह परिवेशको अवस्था। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना राम्रो छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। मनोरञ्जनपूर्ण अध्ययनलाई अगाडि बढाउन सक्नुहुनेछ। यो महिनामा अध्ययन प्रयोगात्मक रूपमा अगाडि बढ्ने अवस्था देखिन्छ। त्यस्तै गरी तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि भने महिना अलिकति अब्जसिलो रहेको छ। हतार गरेर कामकारीहरूको जिम्मेवारी नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई निरन्तर अगाडि बढाउनु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू पहिला गरेको लगानीलाई निरन्तरता, तर नवीन लगानी भने नगर्नु राम्रो हुन्छ। नवीन सम्झौता नगर्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव त हुन्छन् र पनि त्यसलाई तपाईँले सहजै सम्बन्ध निकट बनाउन सक्नुहुनेछ। सम्बन्धलाई सामिप्य बनाउन सक्नुहुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा निकटता हुनेछ। यो महिनामा सुमधुरता बढ्नेछ। दाम्पत्य सम्बन्धमा सानातिना उतार चढावहरू आए तापनि साथ सहयोग भने भरपूर रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू, पशुपालनमा लाग्ने व्यक्तिहरूका लागि समेत महिना राम्रो छ। तत्कालै प्रतिफल मिलेन भनेर नराश नबन्नुहोस्। निरन्तर लाग्दा अन्ततः तपाईँलाई जस मिल्ने खाले यो महिना रहेको छ। अनि तपाईँको राजनैतिक क्षेत्र अनि कलाकारिता क्षेत्र, खेलकुद क्षेत्र, यी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत काम गरेर जस मिल्ने खाले यो महिना मान्नु पर्दछ। अगाडि बढ्नुहोस्। तपाईँलाई धेरै व्यक्तिको साथ समर्थन मिल्नेछ। नवीन अवसर प्राप्त भयो भने
पछि गर्छु भनेर साँचेर नराख्नुहोला। स्वास्थ्य अवस्थाका दृष्टिले हेर्ने हो भने यो महिनामा विशेष गरेर महिनाको मध्य अवधिमा मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्नेछ। आहार विहारमा विशेष गरेर ध्यान पुर्याउन जरुरत देखिन्छ। अनि गृहिणी व्यक्तिका लागि भने यो महिना राम्रो छ। धार्मिक क्रियाकलापमा सरिक हुने अवसर मिल्नेछ। त्यस्तै गरी आफ्ना जिम्मेवारीहरूलाई समयमा नै पूर्ण गरेर घुमफिरमा समेत तपाईँ निस्कन पाउनुहुनेछ। अनि वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने 13 गते अगावै तपाईँले प्रयास गर्नुहोस्, पहल गर्नुहोस्, काम बन्ने सम्भावना ज्यादा देखिएको छ। त्यही अनुरूप तपाईँले नवीन कार्यतालिका बनाउनुहोला। तपाईँ मकर राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ बिहीबारको दिन र शुक्रबारको दिन। यिनै कुराहरूलाई ख्याल गर्दै र हामीले जिजिटिभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफल बताउँछौँ यहाँहरूको लागि र त्यसमा सँगसँगै शुभलाभ अमृत समय तालिका पनि बताउँछौँ। त्यो शुभ समय कुन बेला छ त्यो हेरेर अनि त्यही समयमा नवीन कदम अगाडि बढाउनु भयो भने केही हदसम्म बढी लाभ उठाउन सक्नुहुनेछ। यी अनुरूप अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औँ राशि कुम्भ राशितर्फ। एक्वारियस कुम्भ राशि। तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो 2079 साल पौष महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहनेछ? अनि ग्रह परिवेश के कस्तो छ? कमजोर भएमा के कुरामा सुधार गरेर अगाडि बढ्न सकिन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ सूर्य ग्रहबाट। सूर्य ग्रह तपाईँको राशिबाट 11औँ भाव यानि कि 11औँ राशिमा रहनेछ यो महिनामा, जसका प्रभावले धनप्राप्ति, सुख भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा मजबुतीको योग बनेको छ। त्यस्तै गरी सुख सहेलको तपाईँले समय व्यतीत गर्न पनि पाउनुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। अनि यो बेलामा पद पदवी प्राप्तिको योग समेत देखिएको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रबाट समेत तपाईँलाई जस मिल्ने खाले समय रहेको छ। धेरै व्यक्तिको हाइको पात्र बन्न सक्नुहुनेछ। नवीन क्षेत्रमा संलग्न हुने खाले समय पनि मान्न सकिन्छ। ठुला व्यक्तिको विश्वासको पात्र बन्न सकिने, ठुला व्यक्तिको तपाईँ साथ दिने व्यक्ति बन्न सक्नुहुनेछ। अन्य दिन तपाईँको विरोध गर्ने व्यक्तिहरू, अन्य समयमा विरोध गर्ने व्यक्तिहरू पनि यो महिनामा सक्रिय रूपमा साथ दिन आउनेछन्। सूर्य ग्रह मजबुत रहेको छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह पनि तपाईँको राशिबाट 11औँ भावमा नै रहनेछ यो महिनाभरि नै, जसका प्रभावले शुभ अर्थागम भन्ने फल मिल्नेछ। सुखद खबर सुन्न पाउनुहुनेछ। आर्थिक पक्षमा समेत बढोत्तरी भएर जानेछ। अनि यो बेलामा तपाईँका पार्टनरसिपमा कुनै पनि कामकार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। समय राम्रो छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आफ्नो कार्यक्षेत्रलाई अझ फराकिलो बनाएर अगाडि बढ्नुहोला, नवीन सम्झौता गर्नुहोला, त्यसले सफलता दिलाउनेछ। अब शुक्र ग्रहको कुरा गरौँ। शुक्र ग्रह पनि तपाईँको राशिबाट 11औँ भावमा रहनेछ यो महिनाको 13 गतेसम्म। त्यस पछाडि 12औँ भावमा धनागम दुवै धनागम भन्ने फल मिल्नेछ। त्यस कारणले पनि आर्थिक पक्षमा शुक्र ग्रहले पनि साथ दिएको छ। राजनैतिक क्रियाकलापमा सक्रिय रूपमा अगाडि बढ्न सकिनेछ। प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ भने नवीन स्थानको भ्रमण अवलोकन गर्ने अवसर समेत तपाईँलाई जुट्ने अवस्था देखिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि महिनाको पूर्वार्धको समयमा थोरै अल्छीपना देखिए तापनि मध्य अवधिबाट सक्रिय रूपमा अगाडि बढ्न सकिनेछ। नयाँ चिज, नयाँ टेक्निक सिक्न पाइनेछ र यो महिनामा दिएका तपाईँका परीक्षाहरू पनि सफल बन्ने अवस्था देखिन्छ। राम्रो छ, अगाडि बढ्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जिम्मेवारी बढ्ने अनि नवीन रोजगारीको खोजीमा हुनुहुन्छ भने पहल गर्नुहोस्। यो बेलामा यो महिनामा पाउने सम्भावना ज्यादा बढेर जाने अवस्था देखिन्छ। त्यस्तै गरी मान्यजन अग्रज व्यक्तिहरूको तपाईँ प्रिय पात्र बन्न सक्नुहुन्छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा कामकारीहरू पूर्ण बन्नेछन्। अगाडि बढ्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू मनज्ञ नाफा बढेर जानेछ भने नवीन सम्झौता गरेर अगाडि बढ्न पनि सकिनेछ। त्यस कारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरू कार्यक्षेत्रलाई फराकिलो बनाउँदै अगाडि बढ्नुहोला। आर्थिक पक्षमा उन्नति प्रगतिको योग देखिन्छ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65% नै। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता यो महिनामा देखिँदैन। प्रेमी प्रेमिका बीचको सम्बन्ध निकट बन्नेछ। सम्बन्धमा
विशेष गरेर नवीन प्रेम प्रस्ताव अथवा भएको सम्बन्ध पनि अझ मजबुत भएर जाने, नवीन क्षेत्रको घुमफिर अवलोकन भ्रमण गर्न पाइने अवस्था देखिन्छ। दाम्पत्य सम्बन्धमा सानातिना मनमुटावहरू त आउँछन् र पनि त्यसलाई तपाईँले सुल्झाउन सक्नुहुनेछ, साथ सहयोग राम्रो पाउनुहुनेछ। र स्वास्थ्य अवस्थाका दृष्टिले हेर्ने हो भने नसा र हड्डीसँग सम्बन्धित समस्या देखिन सक्दछ, त्यसमा भने ख्याल गर्नुहोला। पानी प्रशस्त पिउनुहोला, मौसम परिवर्तनको असर पर्न सक्दछ, स्वास्थ्यको ख्याल गर्नुहोला। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको उत्तरार्धको समयमा पहल गर्दा, तपाईँले प्रयत्न गर्दा काम बन्ने सम्भावना ज्यादा देखिएको छ। त्यस्तै गरी गृहिणी व्यक्तिका लागि यो महिना एकदमै राम्रो रहेको छ। तपाईँले काम गरेर जस पाउनुहुनेछ अनि घरमा अतिथिको सत्कार पनि गर्न पाइने अवस्था देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरू राम्रो समय रहेको छ। तपाईँले जति गर्नुहुन्छ त्यसको परिणामका लागि लामो समय कुर्नुपर्ने अवस्था देखिँदैन। सँगसँगै तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत तपाईँको कामको चौतर्फी प्रशंसा हुने खाले यो महिना रहेको छ। त्यसकारणले पनि नवीन कदमलाई अगाडि बढाउनु राम्रो हुन्छ। तपाईँ कुम्भ राशि हुने जनका लागि यो महिनाका लागि शुभ बारमा आइतबार, बुधबार र शुक्रबार विशेष रूपमा रहेका छन्। यिनै बारमा नवीन कामकारीहरू थाल्नुहोला। सँगसँगै हामीले जिजिटिभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफल बताउँछौँ। त्यसमा शुभलाभ अमृत समय तालिका सँगसँगै बताउँछौँ। त्यो शुभलाभ अमृत समय तालिकालाई ख्याल गरेर नवीन कदमलाई अगाडि बढाउनु भयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। त्यही अनुरूप अगाडि बढ्नुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ। पाइसेस मीन राशि। तपाईँ मीन राशि हुने जनहरू, तपाईँका लागि यो 2079 साल पौष महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल रहनेछ र ग्रह परिवेश के कस्तो रहेको छ? के कुरामा ध्यान दिएर अगाडि बढ्नुपर्छ? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। चर्चालाई अगाडि बढाउँ सूर्य ग्रहको अवस्थाबाट। सूर्य ग्रह तपाईँको राशिबाट दशम भाव यानि कि कर्मभावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले सौख्य, कर्मसिद्धि, कार्यसिद्धि भन्ने फल मिल्नेछ। तपाईँका रोकिएका कामकारीहरू बढ्नेछन्, नवीन जिम्मेवारी समेत बढेर जानेछ। नयाँ योजनालाई अगाडि बढाउँदा धेरै व्यक्तिको साथ समर्थन तपाईँलाई मिल्नेछ। विशेष गरेर नोकरी क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि जस मिल्ने खाले समय रहेको छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका कामकारीहरूले समेत गति लिनेछन्। मान्यजनसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। राज्यका तर्फबाट समेत तपाईँलाई यो महिनामा साथ सहयोग मिल्ने खाले अवस्था देखिन्छ। अगाडि बढ्नुहोला। बुध ग्रह तपाईँको राशिबाट दशम भावमा नै रहनेछ यो महिनाभरि नै, जसका प्रभावले सुख सुभोग भन्ने फल मिल्नेछ। नाना प्रकारका सुखका तपाईँले अवसरहरू प्राप्त गर्नुहुनेछ। सुख उपयोग गर्न पाउनुहुनेछ, सुख भोग गर्न पाउनुहुनेछ। त्यस्तै गरी बोलीकै भरमा कामकारीहरू बन्नेछन्। नवीन सम्झौता गरेर अगाडि बढ्दा त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। व्यावसायिक व्यक्तिहरूका लागि धनार्जन गर्ने खाले समय रहेको छ। अगाडि बढ्नुहोला। शुक्र ग्रह तपाईँको राशिबाट दशम भावमा रहनेछ 13 गतेसम्म, जसको प्रभावले धर्म लाभ भन्ने फल मिल्नेछ भने त्यस पछाडि 11औँ भावमा जानेछ र धनलाभ भन्ने फल मिल्नेछ। यसरी हेर्दा आर्थिक दृष्टिमा यसले पनि मद्दत पुर्याएको छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि सामान्य उतार चढाव अथवा सामान्य विवाद त आउँछन् र पनि त्यसलाई जितेर अगाडि बढ्न सकिनेछ। यो महिनामा राजनैतिक क्षेत्रमा नवीन अवसर प्राप्तिको योग समेत देखिनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि अध्ययन क्षेत्रमा यो महिना राम्रो छ। खोजमूलक अध्ययन रहनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सकिनेछ। नयाँ सिप सिक्न सकिनेछ। त्यसकारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू अत्यधिक शुभ रहेको छ। तपाईँ रोजगारीको खोजीमा हुनुहुन्छ भने अलि सक्रिय रहनुहोस्, प्राप्त गर्नुहुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि पदोन्नति, जिम्मेवारी बढ्ने, नेतृत्वगणको प्रिय पात्र बन्न सकिने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। त्यसकारणले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि पनि अलिकति केही सक्रियता बन्नुपर्छ र पनि आर्थिक पक्षमा राम्रो आम्दानी बन्ने खाले समय मान्नु पर्दछ। त्यसकारणले पनि बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60% नै। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता यो महिनामा देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध पनि निकट
सङ्कट नै बन्नेछ। यो महिनाको मध्य अवधिमा केही नबुझ्नाले अथवा मिसअन्डरस्ट्यान्डिङका कारणले गर्नाले सामान्य उतार चढाव त आउन सक्दछ र पनि त्यसलाई मिलाएर अगाडि बढ्न सकिनेछ। अनि कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू, श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि पनि यो महिना राम्रो छ। काम गरेर जस तपाईँले प्राप्त गर्नुहुनेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, त्यस्तै गरी खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू के आलोचनाका बावजुद पनि अगाडि बढ्ने र लक्ष्यमा पुग्ने खाले यो महिना मान्नु पर्दछ। त्यस्तै गृहिणी व्यक्तिका लागि आफ्नो जिम्मेवारीहरूलाई समयमा नै सम्पन्न गरेर घुमफिरमा समेत निस्कन पाइने अवस्था देखिन्छ भने धार्मिक यात्राको अवसर समेत जुट्नेछ। वैदेशिक क्षेत्रका अपुरा कामकारीहरू छन् भने महिनाको उत्तरार्धको समयमा पहल गर्नु राम्रो हुन्छ, तपाईँ सफल बन्न सक्नुहुनेछ। मीन राशि निजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ आइतबार, त्यस्तै गरी शुक्रबार, बिहिबारको दिन रहेको छ र मङ्गलबारको दिन पनि रहेको छ। धेरै शुभ छ यो महिनामा, त्यसकारणले नवीन अवसर प्राप्त भयो भने पछि गर्छु भनेर साँचेर नराख्नुहोला। सँगसँगै हामीले जिजिटिभी नेपाल मार्फत दैनिक राशिफल र त्यसमा शुभ लाभ अमृत समय तालिका बताउँछौँ। त्यो समय तालिका हेरेर आफ्ना कार्य योजनाहरूलाई आरम्भ गर्ने, अगाडि बढ्ने गर्नुहोला। तपाईँको यो 2079 साल पौष महिना सुखद रहोस्, मङ्गल रहोस्। आदरणीय दर्शक एवं श्रोता मित्र, प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो मासिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।